नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 5 को नेपाली विषयको पाठ 14 अन्तर्गत यो सिक्नुपर्ने कुरा भन्ने निबन्ध आज हामी पढ्न गइरहेका छौँ है त। ल अब यो सिक्नुपर्ने कुरा भनेको के हो त भन्दा हामीले हाम्रो विद्यार्थी जीवनमा के कुरा सिक्नुपर्ने रहेछ त, हामीले के कुरा थाहा पाउनु पर्दो रहेछ त, कस्तो कुराहरू सिकेर कस्तो बानी बसाल्नु पर्ने रहेछ। यो निबन्ध यो पाठ पढिसकेपछि हामी यो कुरा थाहा पाउनेछौँ है त। ल अब सुरु गरौँ हाम्रो पाठ 14 सिक्नुपर्ने कुरा। भाइ बहिनी हो, तिमीहरू विद्यार्थी हौ, तिमीहरू विद्यालयमा धेरै विषयहरू पढ्छौ र धेरै कुरा पनि सिक्छौ। तिमीहरू शुद्धसँग नेपाली लेख्न सिक्छौ, सफाई गर्न र स्वस्थ रहन सिक्छौ, त्यसै गरी शारीरिक व्यायाम गर्न पनि सिक्छौ। यो असल कुरा हो, यस्ता कुरा सिक्नुपर्छ। यी बाहेक पनि सिक्नुपर्ने कुराहरू धेरै छन्, ती कुराहरू पनि तिमीहरूले एकदमै राम्रोसँग सिक्नुपर्छ। तिनैमध्ये म तिमीहरूलाई केही कुरा बताउँछु। नम्र र मिठो बोली बोल्नेलाई सबैले मन पराउँछन्। तिमीहरूले काग देखेका छौ, काग कराएको पनि सुनेका छौ। तिमीहरूलाई काग कराएको मन पर्छ? काग नजिकै आएर कराउने बित्तिकै तिमीहरू त्यसलाई धपाउँछौ। कागको बोली मानिसलाई रुखो लाग्छ। तिमीहरूले कोइली पनि देखेका होला, कोइलीको स्वर पनि सुनेका छौ। झ्वाट्ट हेर्दा कोइली काग जस्तै हुन्छ। सानो छँदा कोइली कागकै बच्चासँग हुर्कन्छ र बढ्छ। कसैले पनि कोइलीलाई धपाउन खोज्दैन। सबैलाई कोइलीको मिठो बोली मन पर्छ। तिमीहरू पनि सबैसँग नरम र मिठो बोली बोल, तिमीहरूलाई सबैले मन पराउँछन्। आँखाले हेर्छ, कानले सुन्छ, नाकले सुँघ्छ, छालाले कुनै कुरा छोएको थाहा पाउँछ र जिब्रोले स्वाद लिन्छ। यी 5 इन्द्रियलाई ज्ञानेन्द्रिय भनिन्छ। जिब्रो बाहेक अरू ज्ञानेन्द्रियहरूले एउटा मात्र काम गर्छन्। आँखाले सुन्न सक्दैन, न त कानले देख्न सक्छ। त्यसै गरी छालाले सुँघ्न सक्दैन, न त नाकले छोएको थाहा पाउँछ। जिब्रोले भने एउटा होइन 2टा काम गर्न सक्छ। अब जिब्राको पहिलो कामबारे विचार गरौँ। जिब्रोले स्वाद लिन्छ। यसले मिठो, नमिठो, गुलियो, नुनिलो वा तितो स्वाद थाहा पाउँछ। तिमीहरूलाई नमिठो चिज मन पर्दैनन्। नमिठो कुरा तिमीहरू छुँदैनौ। बिरामी हुँदा भने तिमीहरूले तितो कुरा पनि खानै पर्ने हुन्छ। सबै नमिठो चिजहरूलाई पन्छाउन सकिन्न। औषधि जस्तो नमिठो कुराले रोग निको पार्छ। मिठो कुरा चाहिँ तिमीहरूलाई खाइरहँ जस्तो लाग्छ। मिठो कुराले पनि स्वास्थ्यलाई असल नगर्न सक्छ। त्यसैले कुनै पनि खानेकुराले आफूलाई फाइदा गर्छ अथवा गर्दैन, खानुभन्दा पहिले नै यो कुरा सोच्नुपर्छ। जिब्राले माग्दैमा बिरामी नै पर्ने गरी धेरै खानुहुन्न। बिरामी परियो भने शरीर, मन, मस्तिष्क सबै कमजोर हुन्छन्। जिब्राको अर्को काम बोल्नु हो। तिमीहरू पनि आफ्ना भावना, विचार, इच्छा, प्रार्थना वा दुःख सुख व्यक्त गर्न बोल्छौ। रिसाएको बेला ठुलो ठुलो स्वरले नमिठोसँग बोल्छौ। खुसी भएको बेला सानो स्वरले मिठोसँग बोल्छौ। आफ्नो र अरूको भलाइका लागि मात्र जिब्राको प्रयोग गर्नुपर्छ।
तिमीहरूले अरूसँग कडा नमिठो बोली बोल्यौ भने उनीहरूले पनि तिमीहरूसँग त्यस्तै वचन बोल्नेछन्। आफूसँग रिसाउनेसँग पनि मिठो वचन बोल। यसो गर्यो भने उनीहरू शान्त हुन्छन् र आफ्ना वचनका लागि दुखित हुन्छन्। त्यसैले अरूप्रति नराम्रा नमिठो शब्दहरू प्रयोग नगर, नचिच्याऊ र आवश्यकताभन्दा ठुलो स्वरले नबोल, अनि आवश्यक भए मात्र बोल। ठुलो ठुलो स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति किन खेर फाल्छौ? जिब्रो सधैँ तरबारका धार जस्ता दाँतहरूको बिचमा सुरक्षित रहन्छ। आफू वरिपरिको वातावरण यसले राम्रोसँग चिनेको हुन्छ। त्यसै गरी तिमीहरूले पनि आफू वरिपरिको वातावरण राम्रोसँग निहाल्नुपर्छ। खतराबाट र दुर्घटना हुनबाट आफूलाई जोगाउनुपर्छ। जिब्रोबाट अरू कुरा पनि सिक्न सकिन्छ। जिब्रो सधैँ आफ्नै बासमा बसिरहन्छ। यसले आफ्नो सीमा बुझेको हुन्छ। त्यसै गरी तिमीहरू बेकाममा भौतारिरहनुहुन्न। काम गरुन्जेल काममा लाग्ने र अघिपछि धैर्य गर्न सिक्नुपर्छ। हामीले शान्त हुने बानी बसाल्नुपर्छ भनेर यो जुन सिक्नुपर्ने कुरा भन्ने निबन्ध सकिएको छ। अब हेर्नुहोस् त, हामीले यो पाठ पढेर के कुरा सिक्यौँ त, होइन? अब हेर्नुहोस्, सिक्नुपर्ने कुरा भनेको छ केही न केही त हामीले सिक्नुपर्ने हुन्छ, हो कि होइन? केही शिक्षा यो पाठले हामीलाई दिएको छ, यो निबन्धले दिएको छ। त यो निबन्धले दिएको शिक्षा के हो? यो निबन्धले सिकाएको कुरा के हो त? हेर्नुहोस् त, हामीले कति कुराहरू सिकेका हुन्छौँ, हो कि होइन? विद्यालयमा हामीले सफाइ गर्न, स्वस्थ रहन सिक्छौँ, शारीरिक व्यायाम गर्न सिक्छौँ, होइन? घरमा तपाईँलाई बुवा आमाले पनि सिकाउनुहुन्छ, हो? त्यस्तै तपाईँले शुद्धसँग नेपाली लेख्न पनि सिक्नुहुन्छ, सिक्नुभएको छ होला है, नत्र सिक्नुहोस्, हो? अब यी त हामीले अब साधारण रूपमा सिक्ने कुराहरू हुन्, तर हामीले अरू विशेष प्रकारका कुराहरू पनि सिक्नुपर्छ। यहाँ पाठमा कोइली र कागको बिचमा अन्तर सम्बन्ध देखाएर हामीलाई केही कुरा सिकाइएको छ। हेर्नुहोस् त, कागले कहाँ कहाँ गर्छ कि गर्दैन, तर कागको बोली कसैलाई मिठो लाग्छ? मिठो लाग्दैन, कसैलाई पनि राम्रो लाग्दैन। कति कराएको हो यो काग भन्छौँ नि हामी। तर कोइलीले कुहु कुहु गर्दाखेरि आहा कति मिठो स्वरले कराएको, कति मिठो आवाज आएको भनेर भन्छौ नि तिमीहरू, हो? त्यही भएर हामीले पनि कागको जस्तो होइन, कोइलीको जस्तो बोल्नुपर्छ। कोइलीको जस्तो सुमधुर मधुर स्वरमा, मिठो स्वरमा बोल्नुपर्छ। कागको जस्तो कहाँ कहाँ गरेर कराइराख्नु हुँदैन, अरूलाई चाहिँ बेकाममा यत्तिकै कराउनु हुँदैन, चिच्याउनु हुँदैन, होइन? आवश्यक भएको कुरा मात्रै बोल्नुपर्छ, अनावश्यक कुराहरू बोल्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ। त्यस्तै यहाँ हेर्नुहोस्, हाम्रो ज्ञानेन्द्रिय छन्, पञ्च ज्ञानेन्द्रिय, 5 ज्ञानेन्द्रिय भनिन्छ। ज्ञान लिने इन्द्रियलाई ज्ञानेन्द्रिय भनिन्छ, जसबाट हामीले ज्ञान लिन सक्छौँ। भनेको मतलब हाम्रो जुन शरीरमा आँखा, नाक, कान, त्यस्तै जिब्रो र छाला, यिनीहरूको आफ्नो काम हुन्छ। यिनीहरूबाट हामीले धेरै कुराको ज्ञान पाउँछौँ। यिनीहरूले पनि धेरै कुराको ज्ञान लिन्छ। जस्तो आँखाले कसरी हेर्ने कुराको ज्ञान लिन्छ, नाकले सुँग्ने कुराको ज्ञान दिन्छ। जिब्रोले पनि स्वाद थाहा पाउने कुराको ज्ञान दिन्छ। छालाले महसुस गर्ने ज्ञान दिन्छ। कानले सुन्ने कुराको ज्ञान दिन्छ, हो? अब यहाँ विशेष गरी सबै ज्ञानेन्द्रियहरूको काम चाहिँ आफ्नो आफ्नो छुट्टै फरक हुन्छ। र पाठमा भनिअनुसार जिब्रोले हेर्नुहोस् त एउटाभन्दा बेसी काम गर्न सक्छ, धेरै काम गर्छ। जस्तो जिब्रोले स्वाद थाहा पाउने कुरा त गर्छ नै। तपाईँहरूलाई मिठो खाने कुरा खान मन लाग्छ, त्यो पनि जिब्रोले थाहा पाउँछ, ओहो यो त कस्तो गुलियो, कस्तो मिठो छ भनेर। चाहिँ तितो कुराहरू तपाईँहरूले खानुपर्ने हुन्छ है। तपाईँलाई औषधि, बिरामी भएको बेलामा औषधिहरू, दबाईहरू तपाईँ खानुहुन्छ, कति तितो हुन्छ, तर पनि हामीले खानुपर्छ नि, होइन? आफ्नो स्वास्थ्यको लागि। त्यसले त फाइदा, हामीलाई एकदम धेरै फाइदा गर्छ। त्यही भएर हामीले नमिठो भए पनि त्यो कुराहरू खानुपर्छ, हो? त्यस्तै गरिकन यो जिब्रोले स्वाद लिने काम गर्यो,
त्यस्तै अब जिब्रोले अर्को के काम गर्छ त? जिब्रोले बोल्ने काम पनि गर्छ। हामी जुन हाम्रो आवाज आउँछ त्यो जिब्रो नभइदिएको भए हाम्रो आवाज आउँदैन थियो है। त्यही भएर जिब्रोको हामीले सदुपयोग गर्नुपर्छ। कहाँ कतिखेर के कुरा बोल्नुपर्ने हो त्यो कुरा हामीले सोच्नुपर्छ। जति चाहिएको छ त्यति मात्रै बोल्नुपर्छ। चाहिएको भन्दा धेरै बोल्नु हुँदैन, चिच्याउनु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, नमिठो वचनहरू बोल्नु हुँदैन, नमिठो शब्दहरू नराम्रा शब्दहरूको प्रयोग गर्नु हुँदैन हैन। ठुलो ठुलो स्वरले कराउनु हुँदैन। अब धेरै करायो भने के हुन्छ त? हाम्रो शक्ति, हाम्रो बल सबै क्षय हुन्छ, नाश हुन्छ, हो कि हैन? हो। त्यही भएर हामीले जहिले पनि अरूसँग नम्र भावमा राम्रो मिठो बोली बोलेर बस्नुपर्छ हैन। सबैलाई खुसी बनाउनुपर्छ भन्ने कुरा यसबाट हामीले सिक्यौँ है। जसरी जिब्रो हेर्नुहोस् त हाम्रो दाँतभित्र बसेको हुन्छ, हो कि हैन? जिब्रोको पनि एउटा सीमा हुन्छ हो। त्यस्तै गरिकन हामीले पनि आफ्नो सीमा बनाउनु पर्छ है। हामीले काम गरुन्जेल काममा एकदम ध्यानपूर्वक लाग्नुपर्छ र काम नभएको बेलामा एकदम धैर्य गर्न सिक्नुपर्छ। हामीले एकदम शान्त हुने बानी बसाल्नुपर्छ हो। यस्ता कुराहरू चाहिँ हामीले यो पाठबाट सिक्यौँ है त। ल अब हामी यस पाठको अभ्यासतर्फ लागौँ है त। अब यहाँ पहिलो अभ्यास छ शिक्षकबाट पाठको पहिलो र दोस्रो अनुच्छेद सुन र समूहमा भन भनेको छ। मैले यो पाठमा भएको सबै अनुच्छेदहरू तपाईहरुलाई सुनाइसकेको छु है। तपाईहरुले ध्यान दिएर सुन्नुभयो होला। अब तपाईहरुले पनि यो पाठ पढ्नुस्, पहिलो अनुच्छेद दोस्रो अनुच्छेद पाठ पनि पढ्नुस् र आफ्नो शिक्षकलाई सुनाउनुस्, आफ्नो साथीहरुको समूहमा छलफल गर्नुस्, आफ्नो बाआमालाई पनि सुनाउनु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ हेर्नुस् त, यहाँ शुद्ध पारेर लेख भनेर भनेको छ। अब यहाँ अशुद्ध दिएको छ, हामीले यसलाई शुद्ध बनाएर लेख्नु पर्ने छ है। यहाँ अशुद्ध वाक्यहरू छन्, यसलाई सच्याएर लेखौँ। यहाँ हेर्नुस् त पहिलो वाक्य छ, नम्र र मिठो बोली बोल्नेलाई सबैले मन पराउँछन् भनेको छ। अब यहाँ अशुद्ध लेखिएको छ, यसलाई शुद्धसँग हामीले लेख्नुपर्ने हुन्छ। त्यही भएर अब म यसको यहाँ अर्थ लेख्छु है त। हेर्नुस्, नम्र भनेको नम्र भन्न खोजेको है, क नम्बरमा नम्र र मिठो बोली बोल्नेलाई, बोली यो दीर्घली हुन्छ है, बोली बोल्नेलाई आदि ल हुन्छ, बोल्नेलाई सबैले मन पराउँछन्। यसरी मन पराउँछन् छुट्याएर लेख्नु पर्यो है त, मन पराउँछन् हो। यसरी हेर्नुस् त, यो दिएको वाक्य र मैले शुद्ध गरी लेखेको वाक्य फरक छ नि हैन। हो, तपाईहरुले पनि यसरी नै पाठबाट यो खोजेर शुद्ध तरिकाले आफ्नो कपीमा सार्नु होला है त। ल अब अर्को वाक्य छ हेर्नुस्, यहाँ औषधि जस्तो त मिठो कुराले रोग निको पार्छ भनेको छ है। औषधि जस्तो त मिठो कुराले निको पार्छ भनेको छ। अब यो शुद्धसँग के हो? औषधि जस्तो नमिठो कुराले रोग निको पार्छ। यो हामीलाई पाठमा दिएको छ है। त्यसो भए यसलाई अब शुद्धसँग कसरी लेख्ने त हेर्नुस्, मैले यहाँ ख नम्बरमा लेख्दैछु है। औषधि, औ यहाँ पेट चिरेको छ, औषधि जस्तो यतापट्टि है, यो यसरी औषधि जस्तो नमिठो कुराले, हो यो ले यसमा जोड्नु पर्यो है। यसरी कुराले रोग निको पार्छ, रोग निको, रस्व इकार निको पार्छ हो। यसरी शुद्धसँग तपाईहरुले लेख्नु होला है त। ल अब
अर्को छ हेर्नुहोस् त, अर्को वाक्य, घरमा बसी आमा बा दिदी बहिनी र दाजुभाइलाई सहयोग गर्नुपर्छ भनेर भनेको छ है। अब यो पनि यहाँ अशुद्ध छ, यसलाई हामीले शुद्ध बनाएर अब लेख्छौँ है त। ल अब यसलाई कसरी शुद्धसँग लेख्ने त हेरौँ यहाँ है। म लेख्दैछु ग नम्बरमा, घरमा बसी आमा बा दिदी बहिनी र दाजुभाइलाई सहयोग गर्नुपर्छ। ल हेर्नुहोस्, घरमा बसी आमा बुबा र दाजुभाइलाई सहयोग गर्नुपर्छ हो। यसरी तपाईहरुले शुद्धसँग लेख्नु होला है। ल घरमा बसी आमा बुबा र दाजुभाइलाई सहयोग गर्नुपर्छ। हेर्नुस् त कति फरक छ हो। यो अशुद्ध वाक्यलाई शुद्धसँग लेखेर तपाईहरुले आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को अभ्यासतर्फ अगाडि बढौँ। अभ्यास नम्बर यहाँ 3 मा भनिएको छ, तलका शब्दहरूको हिज्जे मिलाई लेख भनेको छ है। अब हिज्जे हामीले यहाँ मिलाउनु पर्ने छ। हिज्जे भनेको चाहिँ शुद्ध गरेर लेख्नुस् भनेको छ है। यहाँ अशुद्ध दिएको छ, यो पनि शुद्ध गरेर लेख्नु पर्ने छ यो शब्दहरू। ल अब हेर्नुस् त, यहाँ पहिलो शब्द छ बित्तिकै। अब यो बित्तिकैलाई कसरी लेख्ने त, यहाँ हेर्नुस् यसरी लेख्छौँ, बित्तिकै हो, यसरी लेख्ने हो है, बित्तिकै। ल अर्को शब्द छ यहाँ स्वास्थ्य हैन। स्वास्थ्यलाई कसरी लेख्ने, यसरी स्वास्थ्य, आदि स अनि आदि थ पनि लेख्नु पर्यो, स्वास्थ्य हो यसरी है। ल अर्को शब्दमा जाउँ, वातावरण भनेको छ है। वातावरण कसरी लेख्ने हामीले, यहाँ हेर्नुस्, वातावरण यसरी लेख्ने है, वातावरण। सार्नुस् है आफ्नो कापीमा। ल अर्को शब्दमा जाउँ, यहाँ हेर्नुस् त ढुङ्गा लेखेको छ है। खासमा यो के हो, ढुङ्गा हो। भने कसरी लेख्ने, ढुङ्गा यसरी लेख्नु पर्यो है, ढुङ्गा। ल अर्को शब्दमा जाउँ, सुरक्षित। सुरक्षित कसरी लेख्ने, यसरी हेर्नुस्, सु र अनि क्षेत्री छको यसरी छित, सुरक्षित है, सुरक्षित। ल अब अर्को शब्दमा जाउँ, सङ्गत भनेको छ। सङ्गत कसरी लेख्ने, पातलो स आदिङ गत, सङ्गत हो यसरी सङ्गत लेख्नुपर्छ है। ल अर्को शब्द हेर्नुहोस् त, यहाँ के छ, झ्वाट्ट। खासमा यो झ्वाट्ट हो, यहाँ झ्वाट्ट लेखिएको छ। कसरी लेख्ने, आदि ज वा आदि ट अनि ट यसरी झ्वाट्ट है, के अरे झ्वाट्ट। ल अब अर्को शब्द हेरौँ त, यहाँ भौतारिनु भनेको छ। के हो यो, भौतारिनु हैन। कसरी लेख्ने भौतारिनु, यसरी लेख्ने हेर्नुहोस् है, भौ यहाँ चन्द्रबिन्दु, भौतारिनु यसरी लेख्नु पर्यो है तपाईहरुले, भौतारिनु। ल अब यो अन्तिम शब्द छ पढीगुडी। अब पढीगुडी कसरी लेख्ने त, यसरी हेर्नुहोस्, पढीगुडी है, पढीगुडी यसरी हामीले लेख्नुपर्छ है त। ल यो तपाईहरुले हिज्जे मिलाएर शुद्धसँग लेख्नु होला है। ल अब यो अभ्यास पनि हाम्रो सकियो। अब अभ्यास नम्बर हामी 4 तर्फ अग्रसर हौँ है त है, अघि बढौँ। अभ्यास नम्बर 4 मा छ हेर्नुहोस् त, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। यी शब्द र अर्थको हामीले जोडा मिलाउनु पर्ने छ। अब यहाँ अलिक तलसम्म छ हेर्नुहोस्,
अब यहाँ पहिलो शब्द छ हेर्नुहोस् त, यहाँ ज्ञानेन्द्रिय भनेको छ। ज्ञानेन्द्रिय भनेको के हो अरे? हाम्रो आँखा, नाक, कान, जिब्रो र छाला हैन, यी 5 अङ्गहरूको समूहलाई हामी के भन्छौँ त? ज्ञानेन्द्रिय भन्छौँ। ज्ञान दिने इन्द्रियहरू, अङ्गहरू। त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ हेर्नुहोस् त, आँखा, कान, नाक, जिब्रो र छाला 5 अङ्गहरू जनाउने शब्द भनेर यसरी जोडा मिलाउनुहोस् है त। ल, अर्को शब्द छ व्यक्त गर्नु। व्यक्त गर्नु भनेको के हो त? अरूलाई भन्नु हैन, बताउनु हो। त्यही भएर यसको अर्थ हुन्छ, व्यक्त गर्नुको अर्थ बताउनु है। तपाईँले बताउनुमा जोडा मिलाउनु पर्यो। ल, अर्को शब्द छ हेर्नुहोस् त, यहाँ वचन। वचन भनेको के हो? हाम्रो बोली हैन। त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ वचनको अर्थ हुन्छ बोली है। ल, अर्को शब्द हेरौँ त, सुरक्षित भनेको छ। भनेपछि सुरक्षितको अर्थ के हुन्छ त? जतन गरेर राखिएको, सुरक्षा गरेर राखिएको भनेको सुरक्षित है। त्यही भएर यसको यहाँ अर्थ हामीले जोडा मिलाउनु पर्यो, जतन गरिएको है। यो भनेको चाहिँ के हो? सुरक्षित हो। ल, अब यहाँ अन्तिम शब्द छ एउटा सीमा भनेको छ है। बाउन्ड्री भन्छन् नि हो। सीमा भनेको के हो? सिमाना भन्न खोजेको, अथवा साँध, सिमाना भन्छौँ नि हामी हो। त्यही भएर यसको अर्थ के रहेछ त? साँध अथवा सिमाना। ल, मैले चाहिँ यसरी जोडा मिलाएँ है। यहाँ ठाउँ नभएर तपाईँहरूले चाहिँ सिधा सिधा लेख्नु होला है त यो शब्द र अर्थ। ल, अब हाम्रो यो अभ्यास शब्द र अर्थको जोडा मिलाउ यो पनि सकिएको छ। अब हामी अर्को अभ्यासमा छौँ है। अर्को अभ्यासमा हेर्नुहोस् त, यहाँ के छ? तलका प्रश्नहरूको उत्तर लेख भनेर हामीलाई यहाँ अभ्यास दिएको छ। यहाँ प्रश्नहरू सोधिएको छ र यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ है। अब यिनीहरूको उत्तर लेखौँ है त। यहाँ हेर्नुहोस्, प्रश्न पढौँ। विद्यालयमा तिमीले पढ्ने विषयहरू के हुन् भनेको छ। तपाईँहरूलाई थाहा छ हामीले के पढ्छौँ? हामीले नेपाली पढ्छौँ, अङ्ग्रेजी पढ्छौँ, सामाजिक पढ्छौँ, गणित पढ्छौँ, स्वास्थ्य पढ्छौँ हो कि होइन, विज्ञान पढ्छौँ हो। यी शब्द, यी विषयहरू हुन्। त्यही भएर विद्यालयमा हामीले पढ्ने विषयहरू नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित, स्वास्थ्य, विज्ञान तथा विज्ञान हुन्। अब कसैकोमा अरू विषयहरू पनि हुन्छन् है। अब ती अरू विषय छ भने तपाईँहरूले त्यहाँ थपेर लेख्न सक्नुहुन्छ। ल, फेरि एकचोटि सुन्नुहोस् त। विद्यालयमा हामीले पढ्ने विषयहरू नेपाली, गणित, सामाजिक, स्वास्थ्य, अङ्ग्रेजी तथा विज्ञान हुन्। यसरी उत्तर लेख्नुहोस् है त। ल, अब अर्को प्रश्नमा जाउँ। किन कोइलीलाई सबैले मन पराउँछन् भनेको छ। किनकि कोइलीको एकदम मिठो स्वर हुन्छ हो कि होइन। त्यही भएर मिठो आवाज हुन्छ भनौँ, अथवा मिठो बोली हुन्छ हो। अब यसको उत्तर कसरी लेख्ने त? मिठो बोली भएकाले अथवा मिठो आवाज भएकाले कोइलीलाई सबैले मन पराउँछन्। यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ल, फेरि एकचोटि सुन्नुहोस्। मिठो बोली भएकाले अथवा मिठो आवाज भएकाले कोइलीलाई सबैले मन पराउँछन्। यसरी उत्तर लेख्नु होला है। ल, अब यहाँ अर्को प्रश्न छ हेर्नुहोस् त। कुन कुन अङ्गले के काम गर्छन् भनेको छ। त्यस्तै अब हामीलाई थाहा छ त, आँखाले के गर्छ त? आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, छालाले महसुस गर्ने काम गर्छ, जिब्रोले स्वाद लिने काम गर्छ हो कि होइन हो। त्यही भएर अब यसको हामीले उत्तर लेख्न सक्छौँ। कुन कुन अङ्गले के काम गर्छन् भनेको छ भन्दा आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, छालाले महसुस गर्ने र जिब्रोले स्वाद लिने काम गर्छन् भनेर यसरी उत्तर लेख्नुहोस् है त। के अरे? फेरि ध्यान दिएर सुन्नुहोस्।
आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, छालाले महसुस गर्ने र जिब्रोले स्वाद लिने काम गर्छन्। हो यसरी उत्तर लेख्नु होला। ल अब अर्को प्रश्नमा जाउँ। जिब्रोले हामीलाई के मद्दत गर्छ भनेर भनेको छ। केमा मद्दत गर्छ त? एउटा स्वाद लिन मद्दत गर्छ, त्यस्तै मिठो बोली, राम्रो बोली वचन बोल्नलाई पनि मद्दत गर्छ। हो त्यही भएर जिब्रोले हामीलाई स्वाद लिन र मिठो बोली बोल्न मद्दत गर्छ है। जिब्राले हामीलाई स्वाद लिन र मिठा बोली बोल्न मद्दत गर्छ भनेर यसरी उत्तर लेख्नु होला। ल अब जिब्राको मद्दतबाट हामीले आफूलाई कसरी राम्रो तुल्याउन सक्छौँ भनेर यहाँ हामीलाई एउटा प्रश्न छ। कसरी राम्रो तुल्याउन सक्छौँ भन्नुहोस् त जिब्राको मद्दतबाट? हो अरूसँग मिठो बोली वचन बोलेर, त्यस्तै जिब्रोको जस्तै आफ्नो वरिपरिको वातावरणहरू निहालेर होइन, खतरा र दुर्घटनाबाट चाहिँ जोगिएर भन्न खोजेको। र जिब्रो जस्तै आफ्नो सीमामा बसेर अथवा आफ्नो सीमा बुझेर चाहिँ हामीले आफूलाई राम्रो तुल्याउन सक्छौँ। त्यही भएर यसको उत्तर के लेख्नु पर्यो त? अरूसँग मिठो वचन बोलेर, जिब्रो जस्तै आफू वरिपरिको वातावरण निहालेर र आफ्नो सीमा बुझेर हामीले आफूलाई राम्रो तुल्याउन सक्छौँ है। फेरि एकचोटि उत्तर सुन्नुहोस् त। जिब्रोको मद्दतबाट हामीले आफूलाई कसरी राम्रो तुल्याउन सक्छौँ भनेको छ भनेपछि अरूसँग मिठो बोली वचन बोलेर, जिब्रो जस्तै आफू वरिपरिको वातावरण निहालेर र आफ्नो सीमा बुझेर हामीले आफूलाई राम्रो तुल्याउन सक्छौँ भनेर यसरी उत्तर लेख्नुहोस् है त। ल तपाईँले अब यो 5वटै प्रश्नको उत्तर सुनिसक्नु भएको छ। ध्यान दिएर सुन्नु होला र त्यो भिडियोलाई अगाडि गर्दै रिवाइन्ड गर्दै सुन्दै लेख्नु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6। तलका अङ्ग र तिनका काम लेख भनेको छ। अब यिनीहरूको काम के हो त हामी लेखौँ है त। यहाँ हेर्नुहोस् त, पहिलो छ नाकको काम। नाकको काम के हो? सुँघ्ने अथवा नाकले सुँघ्छ हो कि होइन? हो ल नाकले के काम गर्छ? सुँघ्ने काम गर्छ, सुँघ्ने है। त्यस्तै कानले के काम गर्छ? सुन्ने काम गर्छ है। कानले सुन्छ, सुन्ने। आँखाले हेर्ने काम गर्छ, त्यही भएर हेर्ने। जिब्रोको त दुईवटा काम गर्न सक्छ। एउटा के? एउटा स्वाद लिने, अर्को बोल्ने हो कि होइन? त्यही भएर एउटा स्वाद लिने र बोल्ने काम पनि जिब्रोले गर्छ। जिब्रो नभइकन हामी बोल्न सक्दैनौँ है। ल अब छालाको काम के हो त? छालाको काम कुनै कुराले हामीलाई छोयो भने हामीले थाहा पाउँछौँ। के को मद्दतले? छालाको मद्दतले। त्यही भएर छालाको काम के हो? महसुस गर्ने है। महसुस गर्ने काम चाहिँ हामी के गर्छौँ? छालाबाट गर्छौँ है, छालाको मद्दतले। हो ल अब हामी अर्को अभ्यासमा जाउँ है त। यो तपाईँहरूले कुन अङ्गले के काम गर्छ भन्ने कुरा थाहा पाउनुभयो है। यो हामीले पाठमा पनि पढिसकेका थियौँ। ल अब अभ्यास नम्बर 7मा हेरौँ त। तलका वाक्यांशहरूलाई वाक्यमा प्रयोग गर भनेको छ। यहाँ हामीलाई वाक्यहरू दिएको छ, वाक्यांशहरू दिएको छ, वाक्यका अंशहरू दिएको छ है। यिनीहरूको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। ल हेर्नुहोस् त यहाँ के दिएको छ? झ्वाट्ट हेर्नु भनेको छ है। झ्वाट्ट हेर्नु। ल यसको अब एउटा वाक्य बनाउनुहोस् त। हामीले पाठमा पढिसकेका छौँ है। ल उदाहरणको लागि एउटा वाक्य सुन्नुहोस्। कोइलीलाई झ्वाट्ट हेर्दा काग जस्तै देखिन्छ। के अरे?
कोइलीलाई झ्वाट्ट हेर्दा काग जस्तै देखिन्छ। हो यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। ल अर्को शब्दमा जाउँ। थचक्क बस्नु भनेको छ। ल हेर्नुहोस् त, थचक्क बस्नुको हामीले वाक्य बनाउनु पर्नेछ। तपाईँहरूले पनि बनाउनु होला है, र म पनि एउटा तपाईँहरूलाई यसको वाक्य भन्छु। ल उदाहरणका निम्ति एउटा वाक्य। ल राम खेलेर गलेपछि भुइँमा थचक्क बस्यो। के अरे? राम खेलेर गलेपछि भुइँमा थचक्क बस्यो। यसरी हामीले उत्तर लेख्न सक्छौँ है, वाक्य बनाउन सक्छौँ। ल अब अर्को यहाँ वाक्यांश छ, अर्को शब्द छ फतक्क गल्नु भनेर भनेको छ है। अब फतक्क गल्नुको हामीले वाक्य बनाउनु पर्नेछ भनेपछि के वाक्य बनाउने होला त है? हेर्नुहोस्, ल सुन्नुहोस् है त। सन्तोष दादा धेरै काम गरेर फतक्क गल्नुभयो। के अरे? सन्तोष दादा धेरै काम गरेर फतक्क गल्नुभयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को छ, हेर्नुहोस् त, यहाँ मुखैमा झुन्डिनु भनेको छ। अब मुखैमा झुन्डिनु भनेको के हो त? तपाईँले जस्तो एउटा कुरा केही खानुभएको थियो, खानेकुरा, पछि त्यो खानाको स्वाद तपाईँको मुखमा आइराख्नु, खाउँ लागिराख्नु, त्यसलाई भन्छ मुखैमा झुन्डिनु है। ल यसको अब हामीले वाक्य बनाउन सक्छौँ। हिजो खाएको सोनपापडीको स्वाद मेरो मुखमा झुन्डिएको छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। हिजो खाएको सोनपापडीको स्वाद मेरो मुखमा झुन्डिरहेको छ। अथवा तपाईँले हिजो खाएको रसभरीको स्वाद मेरो मुखमा झुन्डिरहेको छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है। ल अब अर्को वाक्यांश, अर्को शब्द छ, हेर्नुहोस् यहाँ आँखैमा टाँसिनु भनेको। अब आँखैमा टाँसिनु भनेको के हो? आँखामा टाँसिनु हो त गर? होइन। आँखैमा टाँसिनु भनेको के हो? हेरिरहँला जस्तो लाग्ने क्या। तपाईँले एउटा केही कुरा हेर्नुभयो, तपाईँलाई त्यो कुरा मन पर्यो, अब तपाईँलाई त्यो कुरा हेरै गरौँ जस्तो लागिराख्ने क्या, जतिखेर पनि हो, त्यसलाई भन्छ आँखामा टाँस्नु। ल अब हेर्नुहोस्, पोहोर घुम्न जाँदा देखिएको मनोरम दृश्य मेरो आँखैमा टाँसिएको छ। के अरे? पोहोर घुम्न जाँदा देखिएको मनोरम दृश्य मेरो आँखैमा टाँसिएको छ। ल यसरी हामीले वाक्य बनाउन सक्छौँ। अब अर्को वाक्यांश छ कानैमा गुन्जिनु भनेर छ। अब कानैमा गुन्जिनु भनेको के हो त? आवाज आइराख्नु हो कि होइन? हो। अब यसको वाक्य हामी बनाऊँ है त। बाबाले मलाई गाली गरेको आवाज अहिलेसम्म पनि कानैमा गुन्जिरहेको छ। के अरे? तपाईँले गल्ती गर्दाखेरि तपाईँहरूको बुवाले गाली गर्नुहुन्छ नि, हो। बाबाले गाली गर्दाखेरिको आवाज अहिलेसम्म मेरो कानमा गुन्जिरहेको छ है। ल अब अर्को अभ्यासमा जाउँ है। यो वाक्यहरू मैले उदाहरणको लागि एक एकवटा वाक्य भने, तपाईँहरूले यस्तै वाक्यहरू आफैले मिलाएर लेख्न सक्नुहुन्छ, अथवा आफ्नो आमा बुवालाई पनि सोधेर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यास हेर्नुहोस् त, 8 नम्बरमा खाली ठाउँमा मिल्दो शब्द थपी वाक्य पुरा गर भनेको छ। अब हामीलाई यहाँ वाक्य दिएको छ र बिचमा खाली ठाउँ दिएको छ। अब ती खाली ठाउँहरू भरेर हामीले यो वाक्यलाई पुरा गर्नुपर्नेछ है। ल अब हेर्नुहोस्, यहाँ पहिलो छ 5 कक्षा पास गर्ने उसको ड्यास थियो। के थियो? इच्छा थियो कि इच्छित थियो? के हो भन्नुहोस् त? इच्छा भनेको चाहिँ हाम्रो मनोकामना होइन, हाम्रो चाहना। इच्छा भनेको चाहना
कामनालाई हामी इच्छा भन्छौँ। इच्छित भनेको चाहिँ के हो? हामीले चाहेको कुरा हैन, हामीले इच्छा गरेको कुरालाई इच्छित भन्छौँ। जे कुरा इच्छा गरिएको छ त्यो इच्छित भयो क्या। इच्छित भनेको चाहेको कुरा, इच्छा भनेको चाहिँ हाम्रो चाहना है। ल अब यहाँ के हुन्छ त हेर्नुहोस् त, 5 कक्षा पास गर्ने उसको इच्छा थियो। यहाँ के हुन्छ? इच्छा हुन्छ है। त्यही भएर तपाईहरुले इच्छामा यो इच्छा भन्ने शब्द चाहिँ यहाँ बिचमा लेख्नु पर्यो। पक्नुस् है, म लेख्दैछु। इ आदि च छ्या छा इच्छा है। यसलाई उच्चारण इच्छा भनेर गरिन्छ है। ल अब अर्को वाक्यमा जाउँ। उसले आफ्नो खाली ठाउँ अनि वस्तु भेट्टायो भनेको छ। भने चाहिँ के हुन्छ? उसले आफ्नो इच्छा वस्तु भेट्टायो हुन्छ कि उसले आफ्नो इच्छित वस्तु भेट्टायो हुन्छ? हो, उसले आफ्नो इच्छित वस्तु भेट्टायो। के हुन्छ अरे? इच्छित हुन्छ है यहाँ। ल अब यो कसरी बनेको त? इच्छाबाट इच्छित कसरी बन्यो? यहाँ हेर्नु, यसरी बन्यो। इच्छा प्लस इत के हुन्छ? इच्छित है। इच्छा प्लस इत इच्छित। इच्छा भन्ने शब्दमा इत भन्ने के लागेको छ? यो प्रत्यय हो। कुनै पनि शब्दको पछाडि लाग्ने शब्दलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ। इच्छामा इत भन्ने प्रत्यय लागेर इच्छित भन्ने शब्द बनेको छ है भाइ बहिनीहरू। ल त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। मान्छे ड्यासमा बस्छ। मान्छे केमा बस्छ? सामाजिकमा बस्छ कि समाजमा बस्छ? मान्छे त समाजमा बस्छ हो कि होइन? हो, त्यही भएर यहाँ के हुन्छ? मान्छे समाजमा बस्छ। अब त्यस्तै गरिकन यो अर्को वाक्य पनि हेर्नुहोस् त। मान्छे ड्यास प्राणी हो। कस्तो प्राणी हो त? सामाजिक प्राणी हो कि समाज प्राणी हो? के हुन्छ भन्नुहोस् त यहाँ? मान्छे सामाजिक प्राणी हो। यहाँ के हुन्छ? सामाजिक हुन्छ है। ल अब हेर्नुहोस् त, यो समाजबाट सामाजिक कसरी बन्यो त भन्दा समाज प्लस इक सामाजिक है। समाज प्लस इक सामाजिक है। समाज भन्ने जुन शब्द छ त्यो शब्दमा इक भन्ने प्रत्यय लागेको छ। प्रत्यय भनेको के हो अरे? कुनै पनि शब्दको पुछारमा जोडिने शब्द, पछाडि जोडिने शब्दलाई हामी प्रत्यय भन्छौँ। समाज भन्ने शब्दमा इक भन्ने प्रत्यय लागेर सामाजिक भन्ने शब्द बनेको छ है। यसरी बनेको हो। ल अब अर्को शब्दमा जाउँ, अर्को वाक्यमा जाउँ है। तिमीहरू ड्यास बनोटबारे केही ज्ञान छ भनेको छ। तिमीलाई ड्यास बनोटबारे केही ज्ञान छ भनेको छ। अब के हुन्छ यहाँ? भूगोल हुन्छ कि भौगोलिक हुन्छ? यहाँ भौगोलिक हुन्छ। तिमीलाई भौगोलिक बनोटबारे केही ज्ञान छ भनेर सोधेको छ। अब भौगोलिक भनेको के हो त? भौगोलिक भनेको पृथ्वी सम्बन्धी, भूगोल सम्बन्धीलाई हामी भौगोलिक भन्छौँ। भूगोल भनेको पृथ्वी, भू भनेको के हो? जमिन हैन? हो, जमिन पृथ्वी सम्बन्धीलाई हामी के भन्छौँ? भौगोलिक भन्छौँ है। ल अब अर्को वाक्यमा जाउँ। हेर्नुहोस् यहाँ। मैले ड्यास पढेको छैन। के पढेको छैन? भूगोल पढेको छैन कि भौगोलिक पढेको छैन? हो, भूगोल पढेको छैन है। मैले भूगोल पढेको छैन। यसरी हुन्छ। अब यहाँ यो भूगोलबाट भौगोलिक कसरी बन्यो त? हेर्नुहोस् त, यसरी है। भूगोल प्लस इक के हुन्छ? भौगोलिक। हो, यसरी है। भूगोल भन्ने शब्दमा यो इक भन्ने
प्रत्यय लागेर भौगोलिक भन्ने शब्द बनेको। प्रत्यय भनेको के हो अरे? फेरि एकचोटि भन्नुहोस् त। कुनै पनि शब्दको पछाडि जोडिने शब्दलाई प्रत्यय भनिन्छ। भूगोल प्लस इक भौगोलिक है। ल यो अभ्यास पनि हाम्रो सकिएको छ। हामीले खाली ठाउँ भरिसकेका छौँ है। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9मा तलका शब्दहरू पढ र बुझ भनेको छ। यी शब्दहरू हामी पढौँ र यी शब्दहरूले के भन्न खोजेका छन् यहाँ हामी बुझौँ है त। हेर्नुहोस् त, ठुला प्लस ठुला के हुन्छ? ठुल्ठुला है। ठुला प्लस ठुला ठुल्ठुला। तातो प्लस तातो तातो। यहाँ हेर्नुहोस् त है, तातो हो कि होइन? तातो भात खाऊ न त भनेर भन्नुहुन्छ नि तपाईँहरू। ओ तातो। त्यस्तै अर्को छ हेर्नुहोस्, साना प्लस साना ससाना है। साना प्लस साना ससाना। यी अब यहाँ दुईवटा उस्तै शब्दहरू जोडिएको छ है, ठुला र ठुला। हेर्नुहोस् त, दुईटै एउटै शब्द जोडिएर यहाँ समस्त शब्द बनेको छ। यसलाई जुन यो ठुल्ठुला, तातो, ससाना यी शब्दहरू के हो? समस्त शब्द हो। कस्तो खालके शब्द हो अरे? समस्त शब्द है। कुनै दुईटा शब्दहरू जोडिएर बनेको शब्दलाई हामी समस्त शब्द भन्छौँ। कुनै एउटा रूप देखाउने शब्दलाई समस्त शब्द भन्छौँ है। त्यही भएर यहाँ यो ठुल्ठुला, तातो, ससाना यी शब्दहरू के हुन् त? समस्त शब्दहरू हुन् है। ल अब अरू यस्तै शब्दहरू तपाईँहरूले खोजेर बनाउन सक्नुहुन्छ है। तपाईँले बुझ्नुभयो है। ल अब अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस् त, अभ्यास 10मा तलको वाक्य पढ र त्यसबारे एक अनुच्छेद लेख भनेको छ। अब यी वाक्यहरू हामी पढौँ र त्यसबारे एउटा अनुच्छेद लेखौँ है त। यहाँ के भनेको छ हेर्नुहोस् त, आफ्नो र अरूको भलाइका लागि मात्र जिब्रोको प्रयोग गर्नुपर्छ भनेको छ। हो कि होइन त? अब हामीले यसले भन्न खोजेको के हो कुरा त होइन? यसको बारेमा एक अनुच्छेद लेख्नुपर्ने छ। त्यही भएर हेर्नुहोस्, जिब्राले हामीलाई बोल्नको लागि मद्दत गर्छ। त्यसैले हामीले अरूको चित्त दुखाउने कुराहरू गर्नु हुँदैन। अरूसँग मिठो बोली वचन बोल्नुपर्छ है। हामीले कडा र अरूलाई चित्त दुख्ने खालको बोली बोल्यौँ भने अरू मानिसहरू दुखी हुन्छन् है। त्यसैले अरूप्रति नराम्रा र नमिठो शब्दहरू कहिले पनि प्रयोग गर्नु हुँदैन। त्यस्तै गरी चिच्याउनु हुँदैन र आवश्यकताभन्दा ठुलो स्वरले कराउनु पनि हुँदैन। हामीले आफ्नो र अरूको भलाइका लागि मात्रै हाम्रो जिब्रोको प्रयोग गर्नुपर्छ, अरूलाई दुःख दिनु हुँदैन भनेर यसरी एक अनुच्छेद लेख्न सक्छौँ है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 11। तल दिएको अनुच्छेद मनमनै पढ र सोधिएका प्रश्नको उत्तर देऊ भनेको छ। अब यो अनुच्छेद मैले मनमनै पढेँ भने त तपाईँले सुन्नुहुन्न। म चाहिँ मनमनै पढ्दिनँ, म चाहिँ आवाज निकालेर पढ्छु। तपाईँहरू चाहिँ यो अनुच्छेद मनमनै पढ्नु होला है त। ल हेर्नुहोस् है त, प्रत्येक प्राणीभित्र ईश्वरको वास हुन्छ। त्यसैले अरूप्रति नराम्रा नमिठो शब्दहरू प्रयोग नगर, नचिच्याऊ र आवश्यकताभन्दा ठुलो स्वरले नबोल। ठुलो स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति किन खेर फाल्छौ भनेर यसरी यहाँ हामीलाई एउटा अनुच्छेद दिएको छ। र यो अनुच्छेद पढेर हामीले यी तल दिएका जुन क ख ग घ 4वटा प्रश्न छन्, यी 4वटा प्रश्नको हामीले उत्तर लेख्नुपर्ने छ है त। ल यहाँ हेर्नुहोस्, हाम्रो पहिलो प्रश्न छ ईश्वर कहाँ बस्छन् भनेर भनेको छ है। अब यहाँ हेर्नुहोस्, हाम्रो अनुच्छेदको पहिलो वाक्यमै लेखिएको छ प्रत्येक प्राणीभित्र ईश्वरको वास हुन्छ भनेर भनिएको छ। भनेपछि ईश्वर कहाँ बस्छन्? ईश्वर प्रत्येक प्राणीभित्र
बस्छन् है। यसरी लेख्नुहोस्, ईश्वर प्रत्येक प्राणीभित्र बस्छन्। ल अब अर्को अभ्यासमा जाउँ। किन अरूप्रति नमिठो शब्द प्रयोग गर्नु हुँदैन भनेर भनेको छ है। यो हामीले प्रश्न सोधिएको छ, किन अरूप्रति नमिठो शब्द प्रयोग गर्नु हुँदैन। अब यहाँ अनुच्छेद पढौँ है। यहाँ हेर्नुहोस् त, प्रत्येक प्राणीभित्र ईश्वरको वास हुन्छ, त्यसैले अरूप्रति नराम्रा नमिठो शब्दहरू प्रयोग नगर भनेर भनेको छ नि, होइन हो। हरेक प्राणीभित्र ईश्वरको वास भएकाले अरूप्रति नमिठो शब्द प्रयोग गर्नु हुँदैन। कुरा बुझ्नुभयो? यसको उत्तर कसरी लेख्ने अरे? प्रत्येक प्राणीभित्र ईश्वरको वास भएकाले अरूप्रति नमिठो शब्द प्रयोग गर्नु हुँदैन। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। चिच्याउँदा के नाश हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, हाम्रो अन्तिम वाक्यमा के छ? ठुलो ठुले स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति किन खेर फाल्छौ भनेको छ। भनेपछि के खेर फालिदो रहेछ त? ठुलो ठुलो स्वरले बोल्दा, चिच्याउँदा आफ्नो शक्ति नाश हुँदो रहेछ, खेर जाँदो रहेछ। त्यही भएर चिच्याउँदा के नाश हुन्छ? चिच्याउँदा आफ्नो शक्ति नाश हुन्छ है। चिच्याउँदा आफ्नो शक्ति नाश हुन्छ भनेर यसरी उत्तर लेख्नुहोस्। ल अब अर्को प्रश्नमा जाउँ। अनावश्यक कुरा भनेको भन्नाले के बुझिन्छ भनेको छ। अब अनावश्यक कुरा भनेको के हो त? नचाहिने कुरा, जुन कुरा आवश्यक नै छैन, जुन कुरा हामीलाई चाहिँदैन, त्यस्ता कुराहरूलाई अनावश्यक कुराहरू भन्छौँ हामी हो। नराम्रो कुराहरू, नमिठो कुराहरू, तिनीहरू के हुन् त? अनावश्यक कुराहरू हुन्। त्यही भएर अनावश्यक कुरा भन्नाले के बुझिन्छ भनेको छ भनेपछि नराम्रा नमिठा कुराहरू तथा नचाहिने कुराहरू भनेकै अनावश्यक कुरा बुझिन्छ भनेर यसरी लेख्नुहोस् है। अथवा अनावश्यक कुरा हो भनेर उत्तर लेख्नु होला है। नराम्रा नमिठा कुराहरू तथा नचाहिने कुराहरू नै अनावश्यक कुराहरू हुन् है। ल यो अभ्यास नम्बर 11 पनि हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब अभ्यास नम्बर 12 मा जाउँ है त। दिएका विषयमा एक अनुच्छेद लेख भनेर भनेको छ। अब हामीलाई यहाँ अनुच्छेद लेखनको अभ्यास दिएको छ। हेर्नुहोस् त, पहिलो शीर्षक छ मिठो बोली, दोस्रो शीर्षक छ विद्याको महत्त्व र तेस्रो शीर्षक छ स्वस्थ शरीर। अब यो तीनवटा शीर्षक मध्ये तपाईहरुलाई कुनै एउटा विषयमा अनुच्छेद लेख्नु भनिएको छ है। तपाईहरुले मिठो बोलीमा पनि लेख्न सक्नुहुन्छ, विद्याको महत्त्वमा पनि लेख्न सक्नुहुन्छ, स्वस्थ शरीरमा पनि लेख्न सक्नुहुन्छ है। जस्तो अब तपाईहरुलाई मानिलिउँ मिठो बोली शीर्षकमा चाहिँ अनुच्छेद लेख्नुपर्छ भने अब तपाईहरुले के लेख्न सक्नुहुन्छ है, ध्यान दिएर सुन्नु होला। हामीले जहिले पनि मिठो बोलीको प्रयोग गर्नुपर्छ। मिठो बोली बोल्नाले अरू मानिसहरू हामीसँग खुसी हुन्छन्। मिठो बोल्ने बानीले हामी अरू मानिसहरू सामु सम्मानित हुन्छौँ। सबै मानिसहरूले हामीलाई माया गर्छन्। त्यही भएर मिठो बोली प्रयोग गर्नाले हामीले सफल हुने बाटो खुलाउन सक्छौँ है। ठुलठुलो स्वरले हामीले अनावश्यक कुराहरू बोल्नु हुँदैन है। जहिले पनि मिठो बोली वचन बोल्नुपर्छ। आफूसँग रिसाउने मान्छेसँग पनि मिठो बोली वचन बोल्ने बानी गर्नुपर्छ है। यस्तो गर्यौं भने उनीहरू शान्त हुन्छन् र उनीहरूले आफ्नो
जुन वचन तपाईहरूलाई भनेका हुन्छन् त्यसका लागि दुखित हुन्छन् हो। यसरी हामीले मिठो बोली शीर्षकमा अनुच्छेद लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल त्यस्तै अर्को छ हेर्नुहोस्, विद्याको महत्त्व भनेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ विद्याको महत्त्व हो कि होइन। तपाईँहरूले पढ्नु भएन भने तपाईँहरूले राम्रो ज्ञान पाउन सक्नुहुन्न, के गर्ने के नगर्ने भन्ने कुराको शिक्षा पाउन सक्नुहुन्न, छुट्याउन सक्नुहुन्न। पछि के काम गर्ने त, के सिपको विकास गर्ने, यस्ता कुराहरू पनि तपाईँहरूलाई केही पनि थाहा हुँदैन। त्यही भएर विद्याको एकदमै धेरै महत्त्व छ भनेर भनिन्छ है। न विद्यालाई कसैले चोर्न सक्छ, न त कोही राजाले हरेर लग्न सक्छ है। जति खर्च गर्यो त्यति विद्या बढ्दै बढ्दै जान्छ। त्यही भएर यसको महत्त्व के छ, एकदमै धेरै छ भनेर तपाईँहरूले मिलाएर अनुच्छेद लेख्न सक्नुहुन्छ है। ल अब अर्को शीर्षक छ स्वस्थ शरीर। अब हेर्नुहोस् त, हाम्रो शरीर के हुनुपर्छ, एकदम स्वस्थ हुनुपर्छ है। अङ्ग्रेजीमा हामी भन्छौँ नि हेल्दी हुनुपर्छ भनेर हो। अब हामीले स्वस्थ शरीर कसरी बनाउने, स्वस्थ शरीर भयो भने के गर्न सकिन्छ, के हुन्छ हो, यस्ता कुराहरू यहाँ वर्णन गरेर व्याख्या गरेर तपाईँहरूले लेख्नु होला है त। ल त यो स्वस्थ शरीरको चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ। तपाईँहरूले आफ्नो आमा बुवालाई सोध्नु होला है। स्वस्थ शरीर बनाउन हामीले के कस्ता खानेकुराहरू खानुपर्छ हो, ती सम्झेर याद गरेर लेख्नु होला। त्यति स्वस्थ शरीर भयो भने हामीले के गर्न सक्छौँ, कस्ता कामहरू गर्न सक्छौँ हो, त्यसलाई पनि तपाईँले अनुच्छेदमा मिलाएर लेख्नु होला है त भाइ बहिनीहरू। ल आजको यो पाठ सिक्नुपर्ने कुरा भन्ने जुन निबन्ध छ यो हाम्रो सकिएको छ। अब हामी अर्को पाठमा, पाठ नम्बर 15 बिरामी बिदाको निवेदन दिएर छिटै नै भेट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र हजुरहरूलाई केही नबुझेको जस्तो लाग्छ, नजानेको जस्तो लाग्छ भने यो नम्बर एउटा टिप्नुहोस्, 9849595895 9849595895 हो। यो नम्बरमा तपाईँले नबुझेको कुराहरू चाहिँ भाइबर, टेलिग्राम त्यस्तै वाट्सएपमा म्यासेज गरेर भन्न सक्नुहुन्छ। त्यस्तै हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। भाइ बहिनीहरूले टिकटक र फेसबुक त चलाउनुहुन्छ होला हो। तपाईँहरूले चाहिँ टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल भनेर त्यहाँ सर्च गर्नु होला र त्यहाँ नेपाल अनलाइन स्कुललाई फलो गर्नु होला है त। हामीले त्यहाँ एकदम रमाइला रमाइला भिडियोहरू हालेका छौँ। त्यस्तै हजुरहरूको पाठहरू पनि हामीले त्यहाँ पढाएर हालेका छौँ। त्यो भिडियोहरू हेरेर तपाईँहरूलाई अत्यन्त धेरै फाइदा पुग्नेछ। ल यति भन्दै अब म तपाईँहरूबाट बिदा लिन चाहन्छु र जाने बेलामा हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिराख्नुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।